नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। न्यायिक समितिका कारण स्थानीय तहका जनप्रतिनिधिले जनविश्वास जित्दै न्यायमा पहुँच बढ्दा नागरिक खुसी। बुढानीलकण्ठ नगरपालिकाद्वारा हालसम्म 162 मुद्दा फर्स्यौट। सिन्जा सभ्यताको संरक्षणको लागि छुट्टै कानून बनाइदै कर्णाली प्रदेश सभामा विधेयक दर्ता। गाउँ गाउँ पुगेर विधेयकका लागि सुझाव संकलन समेत गरिँदै। 4 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले प्रतिफल दिँदै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। छात्रवृत्ति र शैक्षिक कर्जाको योजना सफल। बजार भाव नपाउँदा बैतडीका कृषकको तरकारी खेतमै कुहियो। स्थानीय तहबाट क्षतिपूर्ति पाउने कृषकको आश। निवेदन धेरै हुँदा राहतका लागि बजेट अभाव। र कास्कीको रूपा गाउँपालिकाका प्रत्येक कृषकले बेच्न थाले दैनिक 3 लिटर दूध। गाउँमा चिलिङ भ्याट जडान गर्दा गुणस्तर नाप्न सहज। अनुदानले कृषक दङ्ग। पालिका खबर अब विस्तारमा। संविधानले न्यायिक समितिले खास गरी देवानी प्रकृतिका विवाद स्थानीय तहबाट निराकरण गर्न सक्ने अधिकार दिएको छ। स्थानीय स्तरमै विवाद समाधान गर्न थालिएपछि न्यायालयमा धाउनु पर्ने शास्ति भोग्नुपर्ने समस्याबाट नागरिकलाई सहज भएको छ। न्यायिक समितिले स्थानीय स्तरमा हुने विवाद खास गरी देवानी प्रकृतिका मुद्दाहरू, अंशबण्डा, साँध मिचिएको, घरेलु झैझगडा आदि विषयहरू निरूपण गर्ने अधिकार पाएको छ। पाएको संवैधानिक अधिकार अनुसार स्थानीय न्यायिक निकायले न्याय सम्पादनको काम गरिरहेका छन्। यसरी न्याय प्राप्त गर्दा नागरिकको न्यायमा पहुँच बढ्दै गएको छ भने आक्रोशित भएर आएका पनि खुसी भएर फर्कने वातावरण बन्दै गएको छ। यसरी नै सहज ढंगले काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले न्यायिक समितिबाट मुद्दा मामिला फर्स्यौट गर्दै आएको छ। पालिका खबरका लागि केशर आउजीको रिपोर्ट। यो हो बुढानीलकण्ठ नगरपालिकाको न्यायिक समितिको इजलास कक्ष। यहाँ जनताले जनतामाथि गरेको देवानी प्रकृतिका उजुरीको फैसला हुन्छ। यिनी हुन् सीता। थर बताउन खोजिनन्। ब्रह्मकुमारी आश्रममा बस्दै आएकी उनले एउटा जग्गा खरिद गर्ने निधो गरिन्। जग्गा किन्नका लागि एक व्यक्तिलाई रकम पनि दिइन्, तर न उनले जग्गा पाइन् न पैसा नै फिर्ता भयो। त्यसपछि उनले न्यायिक समितिमा मुद्दा हालिन्। उनले 10 आना जग्गा खरिद गर्ने योजना बनाए पनि समितिमा मुद्दा परेपछि अहिले 6 आना मात्रै जग्गा प्राप्त गरिन्। तर पनि उनी न्यायिक समितिबाट प्राप्त सहयोग र विवाद हल भएकोमा खुसी छिन्। यसको मतलब स्थानीय स्तरबाट समाधान गरिने कुनै पनि विवादमा न कसैको जित न कसैको हार हुन्छ। दुवै पक्षलाई नै जितको महसुस गराउने गरी फैसला हुँदा नागरिक पनि खुसी छन्। मैले पाउनु पर्ने 10.5 आना जग्गामा 6 आना जग्गा दिदी र बहिनीको नाममा थियो, किनकि 80 लाख मध्येमा मेरो बहिनीको पनि लगानी थियो। मेरो विश्वासमा दिदीको नाममा जग्गा छ भनेर उसले पैसा उनीहरूलाई बिना प्रमाण दिएको। अनि 6 आना जग्गा त दिदी र बहिनीको भयो, पाउनु पनि दिदी बहिनीले 10.5 आना। अब 2 जनाको नाममा 6 आना आयो, त्यो 6 आना पनि मोहीसहित आयो। भन्दाखेरि के अवस्था थियो हाम्रो? 3 आना जग्गा बाटो नभएको भिरमा दिदी र बहिनीले लिनुपर्ने अवस्था थियो। तर पनि अब 10% मात्रै ब्याज रिटर्न
लिँदा पनि खुसी हुनु परेछ, किनकि मेरो 30 लाख पनि गएको थियो नि त। सबैजनाको सही सपोर्टको कारणले गर्दाखेरि आज म सफल भएँ अथवा मैले न्याय पाउने ठाउँमा म पुगेँ। न्याय भनेको विवेकसङ्गत आधारमा एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने व्यवहार हो। जनताका घरका समस्यालाई जनताकै अगाडि बसेर प्रत्यक्ष न्याय दिलाउन पाउँदा साँच्चै जनप्रतिनिधिले जनचाह अनुसार सिंहदरबार आफ्नै घर आँगनमा आएको महसुस गराइरहेका छन्। स्थानीय ठाउँबाटै न्याय प्रदान गर्दा समयको बचत, कम खर्च हुने तथा माथिल्लो निकाय धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। प्राप्त अधिकारलाई संस्थागत गर्दै न्यायमा सबै नागरिकको पहुँच गराउन पाउँदा उपप्रमुख पनि दङ्ग छन्। हामी आएपछि चाहिँ अब न्यायिक समितिको संयोजक भइरहँदा यो कानुन कार्यविधिहरू बनाउने काम चाहिँ विधेयक समितिले गर्छ। हामी आउँदा केही पनि थिएन र मन्त्रालयहरूले पनि पठाउनु भएन र पछि अब दोस्रो वर्ष बिस्तारै हुँदै गएपछि काम गर्नु चाहिँ अब कार्यविधि नभए हामी अगाडि बढ्न सक्दैन रहेछौँ भनेर कार्यविधि बनाउन सुरु भयो। त्यही अनुसार ऐनहरू पनि बनेर हाम्रो राजपत्रमा प्रकाशित भइसकेको र केही हुन बाँकी छ र त्यो भएको चाहिँ वेबसाइटमा राखिएको छ। हाम्रो यो राजपत्रमा प्रकाशित भइसकेको छ। यो बनिसकेपछि चाहिँ हामीलाई काम गर्न धेरै सजिलो भएको छ। अहिले नगरपालिकाका 13वटा वडामा नै मेलमिलाप सहजकर्ता मार्फत मुद्दा सहजीकरण हुने गरेको छ। स्थानीय तहमा मुद्दा मिल्न थालेपछि न्यायिक समिति सबैको निकट भएको विज्ञ बताउँछन्। सुरुमा हामी आउँदाखेरि यो न्यायिक समितिमा मुद्दा हेर्छन् भन्ने पनि यहाँका नगरवासीहरूलाई थाहा थिएन। पछि यस्ता विवादहरू सिडिओ कार्यालयमा जाँदाखेरि र वडामा जाँदाखेरि यो न्यायिक समिति छ, यस्ता विवादहरू न्यायिक समितिले हेर्छ भनेपछि न्यायिक समितिमा मुद्दा आउने क्रम बढ्यो र हाम्रो जिरो लेभलबाट जुन अदालतको जिल्ला अदालतभन्दा तल्लो निकायको रूपमा काम गर्नुपर्ने यस न्यायिक समितिमा सुरुमा कुनै पनि पूर्वाधारहरू केही पनि थिएन। शून्य लेभलबाट हामीले अदालतकै प्रक्रियामा फर्मेटहरू बनाएर हामीले त्यस किसिमले चाहिँ न्यायिक समिति सुचारू रूपमा गरिआएका छौँ। अब मुद्दाको दर्तादेखि लिएर निर्णय प्रक्रियासम्म हाम्रो अदालतकै प्रक्रियामा हामीले गरिआएका छौँ। नगरपालिकाका अनुसार पहिलो आर्थिक वर्षमा 86वटा उजुरीमा 56वटा मुद्दा मिलाइएको छ। यस्तै दोस्रो वर्षमा 75 उजुरी परेकोमा 50 उजुरीको फर्स्योट भएको छ भने तेस्रो आर्थिक वर्षमा 86 उजुरी दर्ता हुँदा 56वटा उजुरीको फैसला भएको छ। सामान्य विवाद मिलाउन पाउँदा न्यायिक समितिका सदस्य खुसी भए पनि व्यवस्थापकीय कमजोरी भने यथावत छ। त्यो कमजोरीलाई पनि अन्त्य गर्न सके सुनमा सुगन्ध हुने थियो। कर्णाली प्रदेशको जुम्ला जिल्लामा पर्ने सिन्जा उपत्यका क्षेत्रलाई नेपाली भाषा र सभ्यताको उद्गम स्थलका रूपमा मानिन्छ। सिन्जाबाट जारी भएका ताम्रपत्र, स्वर्णपत्र शिलालेखमा पहिलो नेपाली भाषाको विकसित रूप फेला परेकाले यसलाई उद्गम स्थलका रूपमा मानिएको हो। 18औं शताब्दीसम्म शक्तिशाली राज्यको रूपमा रहेको सिन्जा उपत्यकाको इतिहासमा मात्र छ। वर्तमान अवस्थामा भने हरेक हिसाबले यो क्षेत्र पछाडि परेको छ। अध्ययनमा मात्र सीमित रहेको सिन्जाको इतिहास र सभ्यताको अब संरक्षण र विकास गर्नतर्फ लागिएको छ। सिन्जा सभ्यताको संरक्षण एवं विकासको लागि छुट्टै कानून बनाउने प्रक्रिया कर्णाली प्रदेश सरकारले सुरु गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। नेपाली भाषाको माउभाषा खस भाषा उत्पत्ति भएको सिन्जा सभ्यता संरक्षणका लागि विकास विधेयक 2078 कर्णाली प्रदेश सभामा गएको असोज 10 गते दर्ता भएको हो। प्रदेश सांसद पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, पदम रोकाया र दिनबन्धु श्रेष्ठको समन्वयमा विधेयक दर्ता गरिएको हो। प्रदेश सभामा सिन्जा सभ्यताको विकास तथा संरक्षण गर्न पहिलो पटक गैर सरकारी विधेयक दर्ता भएको थियो। देशको मूल सभ्यतासँगै भाषाको उद्गम स्थलका रूपमा रहेको सिन्जा क्षेत्र हो। विधेयकले खस संस्कृतिको संरक्षण प्रचार प्रसारका लागि कोसेढुङ्गाको काम गर्ने विश्वास गरिएको छ। कार्यकारी निर्देशक प्रदेशको सचिव, प्रदेश सरकारको सचिव सरह हामीले प्रस्ताव गरेका छौँ। एउटा प्राधिकरण अनुसन्धान केन्द्र अघि हाम्रो विज्ञले राख्नु भएको थियो, त्यो अनुसन्धान केन्द्र पनि हुन्छ यसभित्र, यस अन्तर्गत र प्रशिक्षण केन्द्र हामीले कल्पना नगरेका उपलब्धिहरू हामी देख्नेछौँ। त्यो रूपमा चाहिँ हामीले बुझ्नुहुनेछ यहाँहरूले भन्ने भन्न चाहन्छु। असमर्थ हुनुहुन्छ अरू प्रसङ्गमा राख्नु, तर एउटा सानो प्रोजेक्टमा पेश गर्छु। त्यो भनेको फर्स्ट भिलेज
एउटा खस गाउँ हुन्छ, अर्को गैर खस गाउँ। हामी त्यस्तो बनाउँछौँ। मैले यसो कल्पना गरेँ, कतै खस गाउँ यतै कतै त हुँदैन, त्यसको पारीतिर खस गाउँ हुनसक्छ। अथवा तपाईँले कहाँ दिनुहुन्छ? खस गाउँ मात्रै होइन, गैर खस गाउँ पनि हुन्छ। दर्ता विधेयकमाथि 28 कार्तिकमा कनका सुन्दरी गाउँपालिका 4 लामाथाडा स्थित स्थानीयवासी र सरकारवाला निकाय तथा व्यक्तिसँग सुझाव सङ्कलन गरिएको थियो। प्रदेशसभामा दर्ता विधेयक हिउँदे सभामा पारित गर्ने तयारी गरिएको छ। प्रदेशसभाको सचिवालयले जुम्ला पुगेर सुझाव सङ्कलन गरी सभामा प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिन्जा सभ्यता क्षेत्रको सामाजिक, धार्मिक, भाषिक, आर्थिक, सांस्कृतिक तथा पर्यटकीय पूर्वाधारहरूको विकास गर्न यो विधेयक महत्त्वपूर्ण हुने दावी गरिएको छ। सिन्जा सभ्यता क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ मन्दिर, थान, ताल, सरोवर, गुफा र अन्य तीर्थस्थलहरूको पहिचान, खोजी तथा अनुसन्धान गर्ने, सिन्जा सभ्यता क्षेत्रको वातावरणीय सन्तुलन कायम राख्न आवश्यक काम गर्ने विधेयकमा उल्लेख छ। कार्यकारी परिषद र प्राधिकरणको पनि गठन गरिने विधेयकमा भनिएको छ। कार्यकारी परिषदको अध्यक्षको काम गर्ने गरी एकजनालाई उपाध्यक्ष नियुक्त गर्ने व्यवस्था विधेयकमा गरिएको छ। अन्य बेला परम्परागत रूपमा हाम्रो चाहिँ सभ्यताले अंगीकार गरेको पोसाक भनेको यो लाउनु पर्ने हो नि, यो हामी छुट्दै गइरहेका छौँ। भाषाको कुराहरूमा आफ्नो परिचालित भाषामा सामान्य ढङ्गमा गर्दा हामी खस भाषा प्रयोग गर्छौँ। तर हामीले प्रयोग गर्दा जस्तै हामी स्वागत गीतै प्रयोग गर्दा मैले अपेक्षा गरेको स्वागत गीत पनि खस भाषामै नानीहरूले गाउँछन् जस्तो लागिरहेको थियो, तर त्यो हुन सकेन। किन हामी नेपालीकरण भइरहेका छौँ। खस भाषाको स्तरीकरण रूप मानक नेपाली भनेको त्यो परिवर्तित रूप हो होइन। त्यस कारणले हामीले आफ्नो भाषालाई जोगाउनको लागि, जगेर्ना गर्नको लागि, संरक्षण र सम्वर्धन गर्नको लागि त परपर प्रयोग गर्नु पर्यो। हामीले त्यो कुरालाई चाहिँ जोड दिनुपर्छ भन्दै कार्यकारी परिषदलाई निर्देशन रेखदेख गर्नका लागि कर्णाली प्रदेशका मुख्यमन्त्रीको अध्यक्षतामा सिन्जा सभ्यता संरक्षण तथा विकास सभा गठन गर्न विधेयकमा उल्लेख छ। सभामा प्रदेश सरकारबाट नियुक्त हुने उपाध्यक्षसँगै जुम्लाको सिन्जा क्षेत्रबाट निर्वाचित प्रदेश सांसद, प्रदेश योजना आयोगका सदस्य, प्रमुख सचिव, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव सदस्य रहने विधेयकमा व्यवस्था छ। तपाईँ अनुसन्धान अन्वेषण गर्न चाहनुहुन्छ भने खतरनाथको शाक्य मठमा यहाँको सम्पूर्ण कुराहरू त्यहाँ छ। त्यसपछि कमाल गोपेश्वरको मन्दिर अगाडि अष्टधातुको तामा पितल सन चाँदी अष्टधातुको एउटा तपाईँको त्रिशूल छ। त्यहाँ हाम्रो मल्ल के अरे नागवंशीय राजाहरूले त्यहाँ राखेको हाम्रो त्यति बेला त्यहाँसम्मको हाम्रो किल्ला भएको हुनाले। त्यसपछि तपाईँको दिल्लीमा छ कीर्तिखम्म। दिल्ली कीर्तिखम्ममा एकातिर पालवंशीय राजाहरूको वंशावली छ भने अर्कोतिर यो नागवंशीय राजाहरूको वंशावली छ। सिन्जा सभ्यता संरक्षण तथा विकास प्राधिकरणको छुट्टै कोष बनाइनेछ। कोषमा नेपाल सरकारबाट प्राप्त रकम, प्रदेश सरकारबाट प्राप्त रकम, स्वदेशी तथा विदेश व्यक्ति, सङ्घ संस्था, वैदेशिक सहायता, अनुदान वा ऋण स्वरूप प्राप्त रकम रहनेछ। प्राधिकरणले विदेशी सङ्घ संस्था वा व्यक्तिबाट ऋण, अनुदान, सहायता लिँदा सरकारसँग स्वीकृति लिनुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। प्राधिकरणको सबै खर्च उक्त कोषबाट बेहोर्नु पर्नेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले तपाईको लागि के गरिदियो जस्तो लाग्छ भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौं। माथि चण्डेश्वरीदेखि बुढा नीलकण्ठसम्मको चाहिँ त्यो पिचको बाटो स्वयं नगरका नगर प्रमुखहरू चाहिँ प्रदेश प्रमुखहरू आएर, प्रदेश सभासदहरू आएर चाहिँ त्यहाँ चाहिँ अत्यन्तै राम्रो ढङ्गबाट चाहिँ त्यहाँ निरीक्षण गरेर बनाएको छ। अत्यन्तै रमणीय ठाउँ छ। अझै यो ठाउँलाई चाहिँ सुन्दर चाहिँ बनाउने पक्षमा उहाँहरू लागि पर्नुहोस्, मेरो शुभकामना छ। यो वास्तवमा नगरपालिकामा सबै कुरा विकास राम्रैसित भइरहेको छ, तर धेरै नराम्रोसँग बिग्रेको भनेको सडकको अवस्था छ। नगरपालिकाले सडकमा विशेष ध्यान दिनु पर्यो। जुन पिच गर्दाखेरि हुने स्ट्यान्डर्ड मापदण्ड मिलाएर गर्नु पर्यो। यो सधैँ चाहिँ नि खाल्डा खुल्डीमा हिँड्दै शास्ति पाइएको छ। जनप्रतिनिधिहरू त प्रत्येक कुरामा चुकिएका छन् है। अब जस्तै अब भन्नु पऱ्यो भने अब बजेट लिएर आयो भने बजेट आधाभन्दा बढी त्यतिकै बजेट खेर फाल्ने, ठाउँमा लगानी नहुने, सबै कुरो चाहिने उ गरेर उनीहरूले चाहिने आफ्नो उसमा मतलब आफ्नो मान्छेहरूलाई लगेर दिने, त्यसो गरेर चाहिँ कति बिगारेका छन्। अब जस यो रोडलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनु पर्यो। बाटोघाटो नै हो। अब बाटोलाई चाहिँ सुगर सफा राखिदिए राम्रो भयो होइन। फोहोर मैला हटाइदिए राम्रो भयो।
अब हामीलाई चाहिँ अब बाटोघाटोहरू राम्रोसित होस्, खानेपानी राम्रो होस्, धाराहरू जुनसुकै ठाउँमा हामीले पाइयोस्, भनेको मान्छे आएर कुरा गरेपछि खानेपानी पाइयोस्। हामी खानेपानीका लागि त हो नि, सबैभन्दा दुःख हामीलाई खानेपानीले हुन्छ होइन। त्यो खानेपानी भयो भने हरेक कुराको सुविधा हुन्छ। त्यहीका लागि पनि हामी जहाँसुकैबाट भए पनि खानेपानी भनेर बुढा नीलकण्ठ आएर बसेका छौँ। बुढा नीलकण्ठमा चाहिँ खानेपानी राम्रो छ भनेर अब अहिले पोहोर त राम्रै थियो, आउँथ्यो। अहिले चाहिँ यो 8-9 महिनाको खडेरीले गर्दा होला, चैत वैशाखमा पानी पनि राम्रोसँग आउन पनि सकेन। अहिले अब धाराहरू जोड्ने र ओर्ने कुराहरू पनि अरू रहेका घरहरूमा भएको छैन। अहिले नयाँहरू घरहरू बनाएको ठाउँमा पानी दिन पनि सकिरहेको छैन। र यस्तै छ। अब विकासका लागि त हामीलाई त राम्रो भइदिए हुन्थ्यो भन्ने नै छ। अब विशेष गरी अब बुढानीलकण्ठ नगरपालिकाले गर्ने भूमिका जुन छ नि, उसको एरियामा बुढानीलकण्ठ नगरपालिकामा जम्मा 13वटा वार्ड छन्। अब म त 4 नम्बर वडाको परेँ। 4 नम्बर वडामा चाहिँ खासै त्यस्तो धेरै विकास निर्माणका गतिविधिहरू वडा स्तरबाट चाहिँ भएका छैनन्। तर नगरपालिका स्तरबाट नगरपालिकाले को योजनामा चाहिँ सन्तोषप्रद विकास भइरहेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। न्यायिक समितिका कारण स्थानीय तहका जनप्रतिनिधिले जनविश्वास जित्दै न्यायमा पहुँच बढ्दा नागरिक खुसी। बुढा नीलकण्ठ नगरपालिकाद्वारा हालसम्म 162 मुद्दा फर्स्यौट। सिन्जा सभ्यताको संरक्षणको लागि छुट्टै कानून बनाइदै कर्णाली प्रदेश सभामा विधेयक दर्ता। गाउँ गाउँ पुगेर विधेयकका लागि सुझाव संकलन समेत गरिँदै। 4 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले प्रतिफल दिँदै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। छात्रवृत्ति र शैक्षिक कर्जाको योजना सफल। बजार भाव नपाउँदा बैतडीका कृषकको तरकारी खेतमै कुइयो। स्थानीय तहबाट क्षतिपूर्ति पाउने कृषकको आश। निवेदन धेरै हुँदा राहतका लागि बजेट अभाव। र कास्कीको रूपा गाउँपालिकाका प्रत्येक कृषकले बेच्न थाले दैनिक 3 लिटर दूध। गाउँमा चिलिङ भ्याट जडान गर्दा गुणस्तर नाप्न सहज। अनुदानले कृषक दङ्ग। कुनै समय सामुदायिक विद्यालय भन्ने बित्तिकै राजनीति हुने संस्थाको रूपमा चिनिन्थ्यो। उच्च वर्गका परिवार होस् या त मध्यम वर्गका परिवार होस्, सकेसम्म सामुदायिक विद्यालयमा आफ्ना नानी बाबुलाई राख्न चाहँदैनथे। कामदार वर्ग वा मजदुर वर्गका परिवारका सदस्यको रोजाइ मात्रै सामुदायिक विद्यालय हुने गर्दथ्यो। त्यसबाहेकका अरू परिवारले अन्य खर्च कटौती गरेर भए पनि आफ्नो सन्तानलाई गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयमा पठाउने गर्दथे। तर पछिल्लो समय उच्च वर्गको परिवारका सदस्यको रोजाइमा पनि सामुदायिक विद्यालय पढ्न थालेको छ। गाउँ गाउँमा सिंहदरबार आएसँगै शिक्षा क्षेत्रमा फेरिएको मुहारले सामुदायिक विद्यालयको शैक्षिक अवस्थामा सुधार मात्रै नभई निजी विद्यालयसँग प्रतिस्पर्धा हुन पनि थालेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको रिपोर्ट। भक्तपुरको भक्तपुर नगरपालिकाले 4 वर्ष यता नगरको शैक्षिक सुधारको लागि नीति नियम निर्माण गरेर कार्यान्वयन गरिरहेको छ। मुलुकै सानो स्थानीय तहको रूपमा लिइने यस पालिकाले नगरलाई शैक्षिक हबको रूपमा विकास गर्दै आएको छ। पालिकाले साना नानीको लागि शिशु स्याहार केन्द्रको व्यवस्था गरेको छ, जहाँ वडावासीले आफ्ना सन्तानलाई पढाउँदै आएका छन्। यस्तै विद्यालयमा छात्रवृत्तिका साथै शैक्षिक कर्जा र उच्च शिक्षाको लागि निशुल्क शिक्षाको पनि व्यवस्था गरिएको छ। आर्थिक रूपमा विपन्न परिवारका सदस्यले उच्च शिक्षाको लागि 5 लाखसम्म शैक्षिक कर्जा लिन सक्नेछन्। यसका साथै कानून, राजनीति, संस्कृति विषय पढ्न चाहने नागरिकलाई निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। नगरपालिकाले आफैले 6वटा शैक्षिक खोप कलेज, खोप इन्जिनियरिङ कलेज लगायत 6वटा संस्था सञ्चालनमा ल्याएको छ, जहाँ सामान्य विषयसँगै प्राविधिक विषयको समेत अध्यापन हुने गर्दछ। 71 जिल्लाका विद्यार्थी अहिले अध्ययन गर्छन्, 76 जिल्लाका पढिसकेका छन् र यो अवधिमा जुन 4 वर्षीय विभिन्न कारण विषयहरूमा हामीले इन्जिनियरिङ पढाइरहेका छौँ। यो अवधिमा हामीले कम्प्युटर साइन्स पनि, कम्प्युटर इन्जिनियरिङ पनि उत्पादन गर्नुपर्छ भनेर कम्प्युटर इन्जिनियर सुरु गरेका छौँ। त्यसै गरिकन हामीले चित्रकलाको विषय कक्षा 11मा सुरु गरेका छौँ।
अनि कानुनको विषय सुरु गरेका छौँ लगायतका थुप्रै नयाँ नयाँ विषयको पढाइ हुन्छ। भक्तपुर नगरभित्र रहेका जति पनि विद्यालयहरू छन् 35वटा सरकारी विद्यालयहरू छन्। ती 35वटा सरकारी विद्यालयहरूलाई हरेक वर्ष कुनै न कुनै रूपमा आर्थिक सहयोग, कहिले पुस्तकालय बनाउनको निम्ति, कहिले त्यहाँको शौचालय बनाउनको निम्ति, कहिले कम्प्युटर या प्रविधिका सहयोग गर्ने, कहिले भवन बनाइदिने, हरेक वर्ष ती विद्यालयहरूलाई नगरपालिकाले सहयोग गरिरहेको छ। स्थानीय पाठ्यक्रम निर्माण गरेर कार्यान्वयनमा ल्याइएको छ। त्यसका लागि खोप पहिचान भाग 1 र भाग 2 गरी पाठ्यपुस्तक विद्यालयमा अध्यापन गराउन थालिएको छ। स्थानीय संस्कृति, भाषा, वस्तु तथा व्यक्तित्वको बारेमा उल्लेख गरिएको छ। शैक्षिक गुणस्तर सुधार गर्न पालिकाले नीति कार्यक्रम ल्याए पनि विद्यालयको अनुगमन र निरीक्षण स्थानीय तहबाट नभएको गुनासो विद्यालय प्रशासनको छ, जसले विद्यालय तहको शिक्षाको क्षेत्राधिकार स्थानीय तहको भए पनि सोचे अनुरूप शिक्षामा सुधार नभएको उनीहरू बताउँछन्। स्थानीय तहमा शिक्षाको अधिकार गइसकेपछि त्यस्तो ग्रेजुअल चेन्ज चाहिँ भएको छैन। अलिकति केही नीतिगतहरूमा चाहिँ परिवर्तन भएको छ। जस्तै व्यवस्थापन समितिको गठनको विषयमा अलिअलि परिवर्तन भएको छ। अनि अब भक्तपुरको कन्टेक्स्टमा कुरा गर्ने भए स्थानीय सरकारको शिक्षाको जिम्मेवारी आइसकेपछि जुन लोकल करिकुलम, स्थानीय पाठ्यक्रमको एउटा छुट्टै एउटा पाठ्यक्रम चाहिँ 1 देखि 8 सम्म आएको छ। त्यो एउटा चाहिँ परिवर्तन पुरै भएको छ। अरू समग्र अब शिक्षक व्यवस्थापनमा खासै परिवर्तन भएको छैन। अनि अरू अब जस्तै नियमित अनुगमनहरूमा पनि त्यति धेरै परिवर्तन हामीले महसुस गरेका छैनौँ। पालिकामा हाल 35 सामुदायिक र 56वटा संस्थागत गरी 92वटा विद्यालय सञ्चालनमा छन्, जहाँ देशभरका करिब 30,000 जना विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीका लागि विभिन्न विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम पनि सञ्चालनमा ल्याइएको छ। तर यी कार्यक्रम र योजना दिगो हुनेमा भने शङ्का छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बैतडीको दशरथचन्द नगरपालिकाकी उपमेयर मीना चन्द। उपप्रमुख चन्दसँग हामीले पालिकामा 4 वर्ष काम गर्दाको अनुभव, विकास निर्माणमा भएका प्रगति, काम गर्दा आइपरेका कठिनाई आदिका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। उपमेयरका रूपमा 4 वर्ष काम गर्दाको अनुभव कस्तो रह्यो यहाँलाई सोध्न चाहे। सुरुमै मैले भनिदिनुहोस् न। अब जनप्रतिनिधि भएर आइसकेपछि अब नयाँ ठाउँ, नयाँ कामहरू गर्नुपर्ने पहिलो वर्ष त निकै चुनौतीपूर्ण रह्यो भने अर्को वर्षदेखि अलि बुझ्दै गएर काम गर्नुमा केही सहज भयो। निर्वाचनका बेला गरिएका प्रतिबद्धता कति पुरा भयो उपमेयरज्यू अहिलेसम्म? अब चुनाव प्रक्रियामा जाँदै गर्दाखेरि अब पार्टीगत हिसाबले पनि अब प्रतिबद्धताहरू आम नागरिकहरूसँग गरिन्छ। त्यो प्रतिबद्धता उहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नुको लागि हामीले यो 4 वर्षमा जति सक्थ्यौँ उहाँहरूको केही कामहरू गर्न बाँकी रहे पनि धेरै जसो चाहिँ हामीले पुरा गरेका छौँ। विभिन्न क्षेत्रहरूमा विषयगत रूपले हेर्ने हो भने पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य, त्यसै गरेर खानेपानी, यी कामहरू चाहिँ हामीले अब गरेका छौँ। जस्तो यो दशरथचन्द नगरपालिकाले विशेष गरी चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर योजना तर्जुमा गरेको छ? खास गरेर अब भौगोलिक हिसाबले हेर्ने हो भने पहाडी भेग र यहाँ चाहिँ बाटोघाटोको समस्या, सडक नभएको र त्यसै गरेर खानेपानीको पनि अब मूलहरू भएको, तर अब बस्तीहरूमा चाहिँ खानेपानी त्यहाँ चाहिँ नपुगेको अवस्था र शिक्षामा पनि हेर्ने हो भने अब विद्यालयहरूको भवन नभएको अवस्था र प्रभावकारी रूपले चाहिँ शिक्षण गर्न पनि अप्ठ्यारो भएको हुनाले अब सबै ठाउँको लागि चाहिँ प्राथमिकता चाहिँ हामीले अब सडक सञ्जाललाई सबै वडाहरूमा जोड्ने किसिमले चाहिँ सडक सञ्जालहरू बनायौँ। त्यसै गरेर अब खानेपानी, त्यसै गरेर स्वास्थ्यमा पनि स्वास्थ्य कर्मीहरूको अभाव भएको ठाउँमा स्वास्थ्य कर्मीहरूलाई पनि हामीले करारमा नियुक्ति दिएर गाउँघरमै स्वास्थ्य सुविधा सबैलाई उपलब्ध गराउने हिसाबले गऱ्यौँ भने अर्को शिक्षण पेसातिर शिक्षाका भवनहरू नहुँदाखेरि जुन किसिमले अप्ठ्यारो स्थिति थियो र विगतका वर्षहरूमा जुन भौतिक संरचनाको कमी भएको ठाउँमा चाहिँ भौतिक संरचनाहरू, भवनहरू निर्माण गर्ने, त्यसै गरेर शिक्षक दरबन्दी नभएको ठाउँमा
नगर शिक्षकहरू भर्ना गऱ्यौँ र त्यसै गरेर अहिले आएर दरबन्दी मिलान पनि गरेका छौँ। सम्पूर्ण विद्यालयहरूमा चाहिँ हामीले शिक्षामा दरबन्दी मिलान गरेर यसरी चाहिँ प्राथमिकता राखेका छौँ। जस्तै नै उपमेयरज्यू, यहाँ निर्वाचित भएर आइसकेपछि चाहिँ महिला सशक्तिकरणका क्षेत्रमा चाहिँ के काम गर्नु भएको छ पालिकाभित्र? अब महिलाको लागि छुट्टै कार्यक्रम भन्दा पनि महिलाहरूलाई चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू मात्रै गरेर उहाँहरूलाई सशक्त बनाउनु भन्दा पनि उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले कृषिमा भयो, त्यसै गरेर पशुमा हामीले बढी चाहिँ उहाँहरूलाई समेटेका छौँ। त्यसै गरेर अब अहिले कसैले निरन्तर रूपले पहिलादेखि जुन किसिमको पेसा गर्दै आउनु भएको छ, कसैले गाई पालन गरेको छ भने, कसैले बसी पालन, बाख्रा पालन छ भने उहाँहरूलाई चाहिँ त्यसरी हामी पनि अहिले तालिम दिएर हुन्छ, उहाँहरूलाई केही रकम उपलब्ध गराएर एउटा सक्षम बनाउने र नयाँ जुन प्रविधिहरू छ, नयाँ किसिमका उन्नत जातका पशुपन्छीहरू उपलब्ध गराउने, त्यसै गरेर कृषिमा पनि बिजनहरू वितरण गर्ने अनि जोत्नको लागि पनि अब महिलाहरू मात्रै समूह भएको छ, उहाँहरूले हाते ट्र्याक्टरहरू उपलब्ध गराएर त्यसरी चाहिँ अहिले हामीले उहाँहरूले सहयोग गरिरहेको अवस्था छ। र दशरथगञ्ज नगरपालिकाको वडा नम्बर 10 मा रहेको महाकाली नदीको छेउमा जुन तीरखरेन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पानी चाहिँ लिफ्ट सिस्टमबाट ल्याएर अहिले त्यहाँका महिलाहरूले चाहिँ खेती किसानी भन्दा पनि अरूभन्दा पनि यो तरकारीहरू लगाउने बढी चाहिँ अहिले उत्पादन गर्ने र एउटा आत्मनिर्भर हुने चाहिँ उहाँहरूले मौका पनि पाउनु भएको छ। यो स्थानीय सरकार सञ्चालनका लागि चाहिँ उपमेयरज्यू, सङ्घ तथा प्रदेश सरकारबाट चाहिँ के कस्तो समन्वय र सहकार्य हुने गरेको छ? अब यो चाहिँ एउटा राजनीतिक दबाब पनि हुँदो रहेछ, किनभने केन्द्रमा अर्कैको सरकार हुँदाखेरि, स्थानीय तहमा अर्कैको हुँदाखेरि, फरक पार्टीको हुँदाखेरि अलिकति जुन किसिमको सहयोग हो त्यो चाहिँ समन्वय र सहयोग चाहिँ अलिक कम नै हुन्छ। तर नितान्त रूपले भन्ने हो भने जुन चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको अनुदान स्थानीय तहमा आउँछ, त्यो आएको अनुदानबाट हामीले सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ र हामीसँग कुनै त्यस्तो सङ्घबाट त्यस्तो बजेटहरू जुन अहिले अब त्यो जुन बजेट हुन्छ त्यसले चाहिँ अपुग्नै हुन्छ। अपुग हुँदै पनि अब काम चाहिँ गर्नुपर्ने बाध्यता पनि हुन्छ, किनभने नागरिकहरू सबैको आकाङ्क्षा हुन्छ कि स्थानीय तहमा जनप्रतिनिधि हुँदाखेरि हाम्रो काम भइदिए राम्रो हुन्थ्यो भन्ने सबैको एउटा चाहिँ आशा पनि हो। अर्को प्रश्नमा जाउँ हामी। न्यायिक समितिमा रहेर काम गर्दा के कस्ता अप्ठ्यारा आइलागेका छन् अहिलेसम्म उपमेयरज्यू? न्यायिक समिति अब भन्नुपर्दाखेरि दशरथगञ्ज नगरपालिकाभित्र पनि न्यायिक समिति गठन भएको छ। प्रक्रिया अनुसार नै हामीले अहिले आएका मुद्दाहरूलाई हेर्ने गरेका छौँ र खास गरेर भन्ने हो भने यो हाम्रो पालिका चाहिँ सदरमुकाम नजिक र यहाँ प्रहरी प्रशासन पनि नजिक भएको हुनाले विगतका वर्षहरूमा चाहिँ अब कुनै पनि अब घरेलु हिंसादेखि लिएर अनि कुनै झैझगडाका त्यस्ता मुद्दाहरू हुन्थ्यो भने सबै चाहिँ त्यही प्रहरी प्रशासनमा जाने हुनाले एक खालको त्यस्तो चाहिँ अहिले पनि छ। तर उहाँबाट चाहिँ स्थानीय तहमा नै न्यायिक समिति छ, त्यहाँ जानुहोस् भनेर पठाउनुहुन्छ र अहिले चाहिँ हामीले न्यायिक समितिमा जुन न्यायिक समितिको लागि छुट्टै कोठाहरू बनाउने र त्यसपछि हामीले अब वकिलहरूको सल्लाह अनुसार नै अहिले हामी कार्य सम्पादन गरिरहेका छौँ र धेरै मुद्दाहरू चाहिँ हाम्रो पालिकामा चाहिँ नआएको अवस्था हो र हामीले अहिलेसम्म 4 वर्षमा हेर्ने हो भने 5-6वटा मुद्दा मात्रै आएको छ, जुन चाहिँ मेलमिलापैद्वारा चाहिँ हामीले उहाँहरूलाई चाहिँ मेलमिलाप गरेर पठाएका छौँ। जस्तो नि उपमेयरज्यू, अधिकांश पालिकाहरूमा चाहिँ प्रमुख र उपप्रमुख बीचको विवाद हुने गरेको देखिन्छ। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ? निश्चित रूपले यहाँले भने जस्तो पालिकाहरूमा चाहिँ अब प्रमुख उपप्रमुखको बिचमा विवाद चाहिँ अब हुन्छ, किनभने उपप्रमुख धेरै ठाउँमा चाहिँ महिलाहरू नै भएको अवस्था हो। त्यो भएको हुनाले अलिकति चाहिँ अब मेयर चाहिँ पुरुष भएको हुनाले एउटा आपत्ति सत्तात्मक सोच जुन छ त्यो अहिले अब यो संविधान नै 3 तहको सरकारमा अब महिलाहरूको बढी प्रतिनिधित्व भए पनि त्यो चाहिँ अलिकति कहीँ बाटो भएको हुनाले त्यो किसिमको चाहिँ अलिकति मनमुटाव हुने अथवा द्वन्द्व सिर्जना हुने चाहिँ हुन्छ। तर अब मेरो पालिकामा भन्ने हो भने एउटै पार्टीको भए पनि हामीका बिचमा चाहिँ त्यस्तो छैन। तर धेरै पालिकाहरूमा चाहिँ एउटै पार्टीको हुँदा पनि
त्यस्तो किसिमको दोषहरू अनि अन्त्यमा अब हामी अन्तिममा छौँ। उपमेयरज्यू, अब कार्यकालको अन्तिम वर्षमा दशरथचन्द नगरपालिकाले कुन कुन योजनालाई प्राथमिकता दिएको छ सुनाइदिनुहोस् न। अब अहिलेको वर्षमा चाहिँ हामीले पुराना कामहरू जुन बाँकी रहेको कामहरू छ, निरन्तर कर्मागत रूपमा भएका कार्यक्रमहरू, त्यस्तोलाई चाहिँ हामीले बढी जोड दिएका छौँ र ती कामहरू चाहिँ पुरा गर्ने हाम्रो चाहिँ अहिलेको निर्णय पनि गरेका छौँ। किनभने नयाँ काम सुरुवात गर्यो भने यो अहिलेको बजेटले नभ्याउने हुनाले जुन गत वर्षमा भएका कामहरू छन् तिनीहरूलाई निरन्तरता दिएर अहिले चाहिँ सक्ने चाहिँ अवस्थामा चाहिँ हामी पुगेका छौँ अहिले। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। न्यायिक समितिका कारण स्थानीय तहका जनप्रतिनिधिले जनविश्वास जित्दै न्यायमा पहुँच बढ्दा नागरिक खुसी। बुढानीलकण्ठ नगरपालिकाद्वारा हालसम्म 162 मुद्दा फर्स्यौट। सिन्जा सभ्यताको संरक्षणको लागि छुट्टै कानून बनाइदै कर्णाली प्रदेश सभामा विधेयक दर्ता। गाउँ गाउँ पुगेर विधेयकका लागि सुझाव संकलन समेत गरिँदै। 4 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले प्रतिफल दिँदै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। छात्रवृत्ति र शैक्षिक कर्जाको योजना सफल। बजार भाव नपाउँदा बैतडीका कृषकको तरकारी खेतमै कुहियो। स्थानीय तहबाट क्षतिपूर्ति पाउने कृषकको आश। निवेदन धेरै हुँदा राहतका लागि बजेट अभाव। र कास्कीको रूपा गाउँपालिकाका प्रत्येक कृषकले बेच्न थाले दैनिक 3 लिटर दुध। गाउँमा चिलिङ भ्याट जडान गर्दा गुणस्तर नाप्न सहज। अनुदानले कृषक दङ्ग। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलका साथमा पालिकामा आज। बढेको तलब नपाएपछि बाल विकास केन्द्रका सहजकर्ता र विद्यालयका कर्मचारीले हुम्लाको सर्केगाड गाउँपालिकामा ताला लगाए। कामकाज ठप्प। पर्वतको फलेवास नगरपालिकाले कृषकलाई तरकारीका बिउ वितरण गर्न सुरु गर्यो। 6000 परिवारलाई विभिन्न प्रकारका बिउ वितरण गरिने। काठमाडौँको टोखा नगरपालिकाले जनप्रतिनिधिले कार्यभार सम्हालेपछि भएका मुख्य उपलब्धिका विषयमा आयोजना गर्यो सार्वजनिक सुनवाई। पालिकालाई विभिन्न माध्यमबाट सहयोग गर्ने दातालाई पनि सम्मान। गोर्खाको पालुङटार नगरपालिकाले नगरवासीलाई कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाउन थाल्यो। 2 मङ्सिरसम्म खोप लगाइने। कैलालीको जानकी गाउँपालिकाले किसानलाई गहुँको बिउ वितरण गर्न थाल्यो। जग्गाको क्षेत्रफलका आधारमा 50 र 75% अनुदानमा बिउ वितरण। पर्वतको पैयौं गाउँपालिकाले महिलाका लागि 21 मङ्सिरदेखि 1 महिने निशुल्क लोकसेवा कक्षा सञ्चालन गर्ने। इच्छुकले 10 मङ्सिरसम्म आवेदन दिइसक्नुपर्ने। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने। इच्छुक लेखा परीक्षकले 10 दिनभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण सुरु। पालिकाले हरेक वडामा 2-2 जना स्वास्थ्यकर्मी परिचालन गर्ने। गुल्मीको इस्मा गाउँपालिकाको 5 नम्बर वडा खर्का छाना मुक्त। उज्यालो वडा पनि घोषणा। प्युठान नगरपालिकाको आयोजनामा बृहत पोषण विशेष कार्यक्रम सम्बन्धी तालिम जारी। एक साता चल्ने तालिममा स्वास्थ्यकर्मीको सहभागिता। सिन्धुलीको कमलामाई नगरपालिकाले 7 जना नगर प्रहरी भर्ना गर्ने। दरखास्त दिएकाहरूको शारीरिक तथा स्वास्थ्य परीक्षण गर्न सुरु। नेपाल सुनचाँदी व्यवसायी सङ्घ सिन्धुपाल्चोकको आयोजना र चौतारा साँगाचोकगढी नगरपालिकाको सहयोगमा चौतारामा सुनचाँदीका गरगहना बनाउने तालिम सुरु। तालिम 10 दिनसम्म चल्ने। दार्चुलाको लेकम गाउँपालिकाले कार्यालय खरकडाबाट रातमाटा सार्यो। दोस्रो गाउँसभाद्वारा पालिकाको केन्द्र रातमाटा सार्ने निर्णय।
स्वास्थ्य संस्थामा रिक्त पदको पदपूर्तिका लागि धादिङको गजुरी गाउँपालिकाले विज्ञापन खुलायो। 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र 12 वर्षे मकर मेला सम्पन्न गर्न काभ्रेको पनौती नगरपालिकाको कार्यपालिका बैठकबाट गठित 251 सदस्य मूल आयोजक समितिको पहिलो बैठक सम्पन्न। बैतडीमा तरकारी खेती गर्न योग्य 31,485 हेक्टर जमिन छ। हाल बैतडीमा 25,700 हेक्टर जमिनमा तरकारी खेती गरिँदै आएको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। यस वर्ष जिल्लाभरि 93 हेक्टर जमिनमा बन्दागोबीको खेती गरिएको थियो, तर अधिकांश बन्दा कुहिएरै सकिएको छ। अविरल वर्षाको प्रभाव परेको बन्दालाई किसानले 5% सम्म समेत जोगाउन सकेनन्। बैतडीमा व्यावसायिक तरकारी खेतीमा आबद्ध किसानले बजार भाउ केही समयपछि बिक्री गरौँला भनेर राखेको बन्दा बेमौसमी वर्षाले खेतमै कुहिए। बजारको मूल्य नहुँदा तरकारी कुहिँदा स्थानीय सरकारबाट क्षतिपूर्ति र राहत भने अझै पनि कृषकले पाएका छैनन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। बैतडीमा व्यावसायिक तरकारी खेतीमा आबद्ध किसानले बजार भाव नपाउँदा बिक्री गर्न तयार तरकारी खेतमै कुहिएको छ। जिल्लाका अधिकांश ठाउँका किसानले उत्पादन गरेको बन्दागोबी खेतमै कुहिएको हो। कार्तिक सुरुमा परेको बेमौसमी वर्षाले खेतमा लगाएको तरकारीमा नोक्सान पुर्यायो। वर्षाबाट जोगिएको तरकारीले समेत बजार भाव नपाएकाले बन्दागोबी खेतमै कुहिएपछि गाईबस्तुलाई खुवाउनु पर्ने अवस्था छ। 3 महिनासम्म गरेको परिश्रम र खेती गर्दा खर्चिएको 10,000 रुपियाँ खेर गएपछि अहिले किसान चिन्तित छन्। खासमा योपालि यो बेमौसमी वर्षा जो असोजको अन्तिमतिर भयो, त्यही वर्षाले गर्दा सबभन्दा बढी क्षति भयो। अनि यो मनसुनको समय पनि मनसुन अति बढी भएर त्यसले पनि यो रोग किराको प्रकोप पनि बढी हुने, ढुसी पनि बढी लाग्ने, अनि पानीले सड्ने भएर बाली त पुरै नष्ट भयो। योपालि बन्दागोबी सबै सकाप भयो। 4 रोपनी जतिमा थियो कि होइन 5% पनि जोगिएन, सबै नष्ट भयो। अन्य तरकारी बाली खेतीबारी अनि धान भयो, मकै भयो, गहुँ यो सबै नष्ट भयो साल। हाम्रो यो मेन कुरा यहाँ बजारको समस्याले गर्दाखेरि पनि तरकारीहरू बढी कुहिने, खेर जाने समस्या छ। यो बाहिरबाट आउने तरकारी चाहिँ सस्तो हुने, हाम्रो चाहिँ उत्पादन लागत अलि बढी नै लाग्ने भयो भएर त्यसले गर्दा पनि यो किसानहरूले मूल्य नपाएर, मूल्य पाउँदाखेरि बिक्री गरौँला भनेर यो खेतमै जम्मा पारेर राखेर पनि तरकारी अलिक बढी खेर गयो, कुहियो। गत वर्ष 40 देखि 60 रुपियाँ प्रति केजीमा बिक्री भएको भन्दा यसपालि 10 रुपियाँ केजीमा समेत बेच्न मुस्किल भएको छ। बेमौसमी वर्षाका कारण किसानको खेतमा लगाएका बन्दा, टमाटर, भण्टा लगायत तरकारी थप कुहिन पुगेका थिए। खेत नै अहिले कुहिएको तरकारीका कारण दुर्गन्धित बनेको छ। अहिले किसान क्षतिपूर्ति माग गर्दै नगरपालिका धाइरहेका छन्, तर क्षतिपूर्ति पाउने सम्भावना भने कम छ। एकै स्थानीय तहमा 200 बढी निवेदन आएकाले बजेट पर्याप्त नहुँदा राहत दिन समस्या हुने नगरपालिकाको भनाइ छ। हामीले भर्खरै अस्ति नगरपालिकाको बैठक बसेर थुप्रै 250-300 भन्दा पनि बढी निवेदनहरू आएका छन्। त्यो निवेदनहरू दशरथ नगरपालिकाको आफ्नो बजेटबाट कति भ्याउन सक्छ सायद मलाई लाग्छ न्यून बजेट त्यहाँ छ। र हामीले चाहिँ प्रदेश र सङ्घमा पनि अनुरोध गरेका छौँ र जिल्ला प्रशासन कार्यालयमा पनि अब यो विशेष गरेर विपदको अध्यक्षता जिल्ला प्रशासन कार्यालयसँग भएको भनेर हामीले कोर्डिनेसनमा छौँ। र दशरथ नगरपालिकाले पनि बाली नालीदेखि लिएर अन्य कुराहरूमा चाहिँ हामी चाहिँ सहयोग गर्ने चाहिँ हामी चाहिँ स्थलगत अनुगमन गरेर जुन निवेदनहरू आएका छन् ती निवेदनहरूमाथि हामी चाहिँ स्थलगत अनुगमन गरेर हामी केही रकम चाहिँ दशरथ नगरपालिकाबाट अवश्य पाउँछौँ। कृषि ज्ञान केन्द्र बैतडीले भने देखासेखीको भरमा बिना कुनै ज्ञान खेती गर्दा समस्या निम्तिएको भन्दै किसानलाई नै दोष दिएको छ। जे भए पनि नोक्सान किसानको भएकाले त्यसको क्षतिपूर्ति दिलाउनेतर्फ राज्य लाग्नुपर्छ। कृषि पेसा अँगाल्नेको संख्या दिन प्रतिदिन घट्दै गइरहँदा थप किसानलाई क्षतिपूर्ति र राहत नदिने हो भने यो संख्या बढ्न सक्छ र उत्पादनले भाउ नपाउने अवस्था आउन नदिन समेत स्थानीय सरकार चराखो बन्दै बजारीकरणमा सहयोग गर्नुपर्ने देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। न्यायिक समितिका कारण स्थानीय तहका जनप्रतिनिधिले जनविश्वास जित्दै न्यायमा पहुँच बढ्दा नागरिक खुसी। बुढानीलकण्ठ नगरपालिकाद्वारा हालसम्म 162 मुद्दा फर्स्यौट। सिन्जा सभ्यताको संरक्षणको लागि छुट्टै कानून बनाइदै कर्णाली प्रदेश सभामा विधेयक दर्ता।
गाउँ गाउँ पुगेर विधेयकका लागि सुझाव संकलन समेत गरिँदै 4 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले प्रतिफल दिँदै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै छात्रवृत्ति र शैक्षिक कर्जाको योजना सफल। बजार भाव नपाउँदा बैतडीका कृषकको तरकारी खेतमै कुइयो। स्थानीय तहबाट क्षतिपूर्ति पाउने कृषकको आश। निवेदन धेरै हुँदा राहतका लागि बजेट अभाव। र कास्कीको रूपा गाउँपालिकाका प्रत्येक कृषकले बेच्न थाले दैनिक 3 लिटर दूध। गाउँमा चिलिङ भ्याट जडान गर्दा गुणस्तर नाप्न सहज। अनुदानले कृषक दङ्ग। स्थानीय तहको निर्वाचनपछि 4 वर्षको अवधिमा जनप्रतिनिधिले आफ्ना पालिकामा अनेकौं काम गरेका छन्। पालिकामा सडक र भवन मात्र बनेका छैनन्। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकीय क्षेत्रमा पालिकाले लगानी बढाएका छन्। जसरी हुन्छ आफ्नो पालिकालाई समृद्ध बनाउन जनप्रतिनिधिहरू कम्मर कसेर लागेका छन्। कास्कीका 5 पालिका मध्ये रूपा गाउँपालिकामा पनि कृषिको राम्रो सम्भावना छ। एकातिर गाउँमा जनशक्ति नहुने र अर्कोतिर जनशक्ति भए पनि बजार राम्रो नहुँदा उत्पादनमा किसानको रुचि छैन। रूपाले यहाँका किसानको मर्का बुझेर दूध पकेट कार्यक्रम सुरु गरेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको रिपोर्ट। सुविधाको खोजीमा गाउँलेहरू सहर झरेपछि गाउँ रितिएका छन्। गाउँमा युवा पुस्ता बस्न खासै रुचाउँदैनन्। जमिन बाँझै छन्, गोठमा वस्तुभाउ छैनन्। नेपालका अधिकांश गाउँको समस्या यही नै हो। पोखराबाट नजिकै भए पनि रूपा गाउँपालिकाबाट बसाइँ सर्ने क्रम अझै रोकिएको छैन। अहिले पालिकाले बसाइँ सराई रोक्न कृषि र पशुपालनका क्षेत्रमा लगानी बढाएको छ। गाउँलाई दूध पकेट क्षेत्रको रूपमा पालिकाले अघि सारेको छ। पालिकाले लगानी बढाएपछि अहिले रूपावासीका गोठ गाई भैँसी र बाख्राले भरिएका छन्। एउटा भैँसी पाल्नेले व्यावसायिक रूपमा संख्या बढाएका छन्। रूपा गाउँपालिका र दूध विक्रेता कम्पनीको सहयोगमा गाउँमा चिलिङ भ्याट जोडिएको छ। किसानले दिनदिनै दूध एकै ठाउँमा जम्मा गर्छन्। गुणस्तर नापेर बजारमा बेच्न पठाउँछन्। प्रत्येक किसानले दिनमा 300 लिटर हाराहारी दूध बेच्न थालेका छन्। बजारबाट केही सुविधा लिनु पर्यो भने यहाँ भनेको आधी घण्टामा हामी हरेक सुविधा दिन्छौँ। जहाँसम्म लाग्छ अब राम्रो हुन्छ भन्ने आशा छ। र यसलाई पनि अब हामीले यो धेरैबाट सिकाइ गरियो चाहिँ दूध कलेक्सन गर्ने यताउति। अब यसलाई बहुद्देश्य सहकारीमा हरेक किसानहरूको 5000 भरि सेयर हाल्न लगाउने र दाना चोकर पनि हामी जहाँसम्म लाग्छ अहिले 1800 खसालेको छ हरेक दोकानबाट। यहाँ फेसन जस्तो छ तपाईँको दाना हरेक बाख्रा कुखुरा भैँसी गोरु पाल्नेले चोकर नभए त पानी नै खाँदैन। हरेक एक बोरा चोकर त 1800 पर्छ जहाँसम्म लाग्छ। 1800 रुपियाँ दूध बेचेर लिने काम त गरौँ न साथी हो। त्यही चोकर किनी पैसा त कमाउनु भन्ने चाहिँ प्रयास गरिरहेको हिजोबाट सुरु भएको छ। अझ राम्रो होला भन्ने आशा। रूपाले गएको वर्षलाई कृषि वर्षको रूपमा मनायो। पूरा बजेटको 30% भन्दा बढी लगानी कृषिमा नै गर्यो। 270 वटा भकार सुधारका कार्यक्रम भएका छन्। पालिकाले पशुको नस्ल सुधार निशुल्क मात्र गरेको छैन, कृषकलाई उन्नत जातका गाई भैँसीका बाछी र पाडी वितरण गर्ने गरेको छ। दूधमा आत्मनिर्भर बनाउन रूपा गाउँपालिकाले नेपाल सरकारको NLSIP कार्यक्रमसँग जोडेर किसानलाई व्यावसायिक बनाएको छ। किसानलाई कृषि ऋण लिन ग्रिन डेभलपमेन्ट बैंकसँग पालिकाले यसअघि नै सम्झौता गरिसकेको छ। अहिले हाम्रोमा चाहिँ 800 लिटर दूध छ दैनिक। अब हामीले त्यो प्रोजेक्ट सुरु भइसकेपछि चाहिँ 2000 लिटर यो वर्षबाट चाहिँ सुरुवात गर्छौँ। त्यसमा चाहिँ हामी आउँदा हाम्रो गाउँपालिकाभित्र जम्मा 8वटा फर्म तथा सहकारी मात्रै दर्ता थियो। अहिले दूध र व्यवसाय अन्तर्गतका 420 वटा फर्महरू दर्ता भएछन्। त्योसँगै दूधका मात्रै लगभग 100 वटा जति फर्म दर्ता छन् होइन। ती सबै फर्महरूलाई चाहिँ अब अलि उन्नत जातको चाहिँ पशु लिएर आएर त्यहाँबाट चाहिँ दूध उत्पादन गर्ने भैँसी गाईको चाहिँ दूध उत्पादन गर्ने त्यसलाई चाहिँ बजारीकरण गर्नको निमित्त गाउँपालिकाको तर्फबाट हामीले निःशुल्क ढुवानीको व्यवस्था गर्दैका छौँ। त्यसरी र त्योसँगै हामीले जस्तो सुजल डेरीसँग लगायत अन्य डेरीहरूसँग चाहिँ सम्झौता गर्दैछ गाउँपालिकाले।
अहिले गाउँपालिकामा दैनिक 800 लिटर दुध उत्पादन हुन्छ। दुधको ढुवानी निशुल्क रूपमा पालिकाले गरिदिन्छ। जनप्रतिनिधि आउँदा सुरुमा पालिकामा 8वटा फार्म र सहकारी दर्ता थिए। अहिले त्यस्ता फार्म र सहकारी करिब 400 बढी पुगेका छन्। त्यसमध्ये दुधसँग सम्बन्धित फार्म र सहकारी 100 भन्दा बढी छन्। 2038 सालमा त्यस क्षेत्रमा चिलिङ भ्याट भए पनि पछिल्लो समय भैँसी पाल्नेहरू घटेपछि भ्याट हटाइयो। अहिले पुनः जडान गरिएको छ। यसले किसानहरूमा उत्साह थपिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। न्यायिक समितिका कारण स्थानीय तहका जनप्रतिनिधिले जनविश्वास जित्दै न्यायमा पहुँच बढ्दा नागरिक खुसी। बुढानीलकण्ठ नगरपालिकाद्वारा हालसम्म 162 मुद्दा फर्स्यौट। सिन्जा सभ्यताको संरक्षणको लागि छुट्टै कानून बनाइदै कर्णाली प्रदेश सभामा विधेयक दर्ता। गाउँ गाउँ पुगेर विधेयकका लागि सुझाव संकलन समेत गरिँदै। 4 वर्षमा भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीले प्रतिफल दिँदै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। छात्रवृत्ति र शैक्षिक कर्जाको योजना सफल। बजार भाव नपाउँदा बैतडीका कृषकको तरकारी खेतमै कुइयो। स्थानीय तहबाट क्षतिपूर्ति पाउने कृषकको आश। निवेदन धेरै हुँदा राहतका लागि बजेट अभाव। र कास्कीको रूपा गाउँपालिकाका प्रत्येक कृषकले बेच्न थाले दैनिक 3 लिटर दुध। गाउँमा चिलिङ भ्याट जडान गर्दा गुणस्तर नाप्न सहज। अनुदानले कृषक दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।